मैले चाहिँ पर्सनालिटी डिसअर्डरको बारेमा कुरा गर्दै थिएँ, सो यो चाहिँ पार्ट टू रहेको छ। अर्को रहेको छ क्लस्टर बीमा बोर्डरलाइन पर्सनालिटी डिसअर्डर। बोर्डरलाइन पर्सनालिटी डिसअर्डरमा चाहिँ जहिले पनि व्यक्तिको मुड चाहिँ बोर्डरलाइनमा बसेको हुन्छ। कहिले चाहिँ एकदमै धेरै खुसी हुने हुन्छ र फेरि एकछिनमा एकदमै दुःखी हुने हुन्छ। सो जहिले पनि व्यक्तिको चाहिँ मुड फ्लक्चुएसन भइरहेको हुन्छ, त्यसैले यसलाई चाहिँ इयुपिडी भनेर पनि चिनिन्छ। इयुपिडी भनेको चाहिँ तपाईँको इमोसनल अनस्टेबल पर्सनालिटी डिसअर्डर, होइन, जसमा चाहिँ व्यक्तिलाई चाहिँ कसरी इमोसनल रेगुलेट गर्ने, कसरी आफूले चाहिँ इमोसनलाई कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ डिपेन्ड हुँदैन। सो जहिले पनि उसको वे अफ थिङ्किङ, वे अफ बिहेभिङ र इमोसनले चाहिँ आफूलाई पनि इम्प्याक्ट पारिरहेको हुन्छ र अरूलाई पनि इम्प्याक्ट पारिरहेको हुन्छ। अर्को रहेको छ क्लस्टर सी पर्सनालिटी डिसअर्डर। यसलाई चाहिँ फियरफुल र एन्सियस पर्सनालिटी भनेर पनि चिनिन्छ। यसमा चाहिँ तिनवटा हुन्छ, डिपेन्डेन्ट पर्सनालिटी हुन्छ, एकदमै धेरै सानसानो कुराहरूमा चाहिँ डिपेन्ड हुने हुन्छ, होइन। अब व्यक्ति चाहिँ ठुलो भइसकेको हुन्छ, 18 वर्ष क्रस भइसकेको हुन्छ, इभन अब भनौँ 30, 40, 50 वर्षको पनि हुनसक्छ, तर एकदमै धेरै डिपेन्ड हुने त्यो हुन्छ नि, देख्दाखेरि पनि व्यक्तिलाई अचम्म लाग्छ, लाइक पिटर पेन सिन्ड्रम काइन्ड अफ, होइन, इमोसनली रूपमा चाहिँ इमेच्युर, सो एकदमै डिपेन्ड हुन्छ। सो डिपेन्डेन्ट पर्सनालिटी डिसअर्डर भनेर चिनिन्छ। अर्को चाहिँ तपाईँको रहेको छ एभोइडेन्ट पर्सनालिटी डिसअर्डर। एभोइडेन्ट पर्सनालिटी डिसअर्डरमा चाहिँ व्यक्ति चाहिँ सोसल सिचुएसनलाई चाहिँ जहिले पनि एभोइड गर्ने गर्छ, चाहे त्यो स्कुलको होस्, कलेजको होस्, कुनै सोसल ग्यादरिङ होस्, पिकनिक होस्, विवाह होस्, कुनै पनि सोसल सिचुएसनमा चाहिँ जानै नसक्ने हुन्छ, फेसै गर्न नसक्ने हुन्छ। अरूले के भन्ला, अरूले मलाई कसरी पर्सिभ गर्ला, अरूले मलाई अटेन्सन दिन्छ कि दिँदैन, अरूले मलाई क्रिटिसाइज गर्ने हो कि म राम्रो देखिँदैन, कि म बोल्न राम्रोसँग जान्दैन, कि कसैले मलाई नोटिस गर्छ कि भन्ने काइन्ड अफ चाहिँ एन्सियसनेस हुन्छ। सो हरेक सिचुएसनलाई चाहिँ एभोइड गर्ने गर्छ। अर्को चाहिँ रहेको छ अब्सेसिभ कम्पल्सिभ पर्सनालिटी डिसअर्डर। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ व्यक्तिलाई चाहिँ एकदमै धेरै अब्सेसन थिङ्किङ हुन्छ, होइन, अब्सेसन थिङ्किङले गर्दाखेरि चाहिँ त्यो व्यक्तिमा चाहिँ पर्फेक्सन खोज्ने बानी हुन्छ। जस्तै तपाईँले चाहिँ साबी त्यही ठाउँमा राख्नुभएको छ भने त्यो व्यक्तिलाई चाहिँ त्यही ठाउँमा चाहिन्छ, त्योभन्दा अरू ठाउँमा भयो भने एकदमै धेरै छटपटी हुने, बेचैन हुने, अरूलाई गाली गर्ने, होइन, पिट्ने, त्यस्तो काइन्ड अफ हुन्छ। सो एकदमै धेरै पर्फेक्ट हुनुपर्ने, ह्युमन भइसकेपछि त त्यति पर्फेक्ट त गर्न सकिँदैन, तर त्यस्ता व्यक्तिहरूलाई चाहिँ एकदम धेरै पर्फेक्ट चाहिने र त्यो कुरा चाहिँ भएन भने चाहिँ एकदमै धेरै इमोसनली रूपमा चाहिँ अनस्टेबल हुने हुन्छ। सो त्यही हो पर्सनालिटी डिसअर्डरमा। अब ट्रिटमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको चाहिँ काउन्सिलिङ, होइन, अब सिबिजी थेरापी एकदमै राम्रो हो, साइकोथेरापी पनि एकदमै राम्रो हो, टकिङ थेरापी भयो। सो यी